देवी परपन्नारति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलास्य प्रसीद विश्वेश्वरिपाय विश्वं तमीश्वरी देवी चराचरस्य। आज 2079 असोजको 2 गते आइतबार अहिले बिहानको 5 बजिरहेको छ। हामीले जहिले पनि सत्कर्मको नै बाटो समाउनु पर्छ। त्यसै सत्कर्मको बाटोले नै हामीलाई एउटा पुण्यात्मा बन्ने अवसरहरू दिन्छ। हामी विज्ञानको त्यो स्थितिमा उभिएका छौँ जहाँ विधि र प्रविधिका साथमा परिणामहरू दिने गर्दछ र हाम्रो केवल भौतिक विज्ञान मात्र विज्ञान हो, अन्य विज्ञान विज्ञान होइन। त्यसो होइन। जहाँ जहाँ विधि र प्रविधिका साथमा कार्यहरू हुने गर्दछन् ती सबै विज्ञान सम्मत भनेर बुझौँ। किनकि हामी हिजोको असोज 1 गते एउटा विश्वकर्मा पूजाको दिन पनि र विज्ञानको दिवसको दिन पनि, अनि मैले यो भौतिक शरीरलाई यो धरतीको काखमा नासोको रूपमा दिने ती आमाले परलोक गएको 5औं वर्षको प्रवेश दिन हुनाले पनि आज म बिहानै यस विषयमा अगाडि बढ्न गइरहेको छु। र हामीले पुण्यलाई प्राप्त गर्नेतर्फ बढ्यौँ भने, हामीले सत्कर्मलाई नै जोड दियौँ भने मलाई कस्तो लाग्छ भने त्यहाँ जुन विज्ञान छ, जहाँ विधि र प्रविधिहरू छन्, तिनीहरूले हाम्रो वैदिक शास्त्रहरूले स्पष्ट रूपले बोलेको छ कि जो पुण्यात्मा हुन्छन् उनका पुण्यात्माका साथमा जहिले पनि दैवी सम्पदा रूपी ती लक्ष्मी रहेकी हुन्छ। हामीले लोक व्यवहारको धनलाई नै सबथोक सम्झिरहेका छौँ भने त्यो हाम्रो भूल हो। हामीले भौतिक विज्ञानलाई मात्रै विज्ञान हो भनेर सम्झिरहेका छौँ भने त्यो पनि भूल हो। र हामीले प्राचीन वैदिक शास्त्रहरू यो भारतवर्षको जुन गोर्खा राज्य नेपाल छ, जुन हिमालयको काखमा पहाड र तराईले सुसज्जित छ, यो एउटा वेदको उर्वर भूमि हो। र यहाँ वेदका विभिन्न विषय र विधाहरूलाई हामीले विज्ञान सम्मत अनुसन्धान गर्ने योग्यताहरू गुमायौँ त्यो अर्कै कुरो हो। तर यो भूमिले त्यस विषयलाई दिन्छ भन्ने कुराहरू, अनि हाम्रो वैदिक सनातन धर्मले वीर र कविहरूलाई नै सम्मान गर्ने हुनाले यो भूमि वीरहरूको पनि हो। र लेखनाथ पौड्याल जस्तो कवि शिरोमणि लेखनाथ पौड्याल जस्तो एउटा दार्शनिक कविहरूको भूमि पनि हो। त्यसैले एउटा आत्रीय ऋषिकुमार परमहंस बेच्छु तीर्थ हुने नाताले मैले एउटा विज्ञानको विषयमा जुन अनुभव गरिरहेको छु कि सत्कर्मद्वारा जुन पुण्यहरू आर्जन गर्न सकिन्छ र ती पुण्य प्राप्त भएको पुण्यात्मा भएपछि जीवनमा आमूल परिवर्तन हुन सम्भव छ। तपाईँ हिन्दू धर्मको टीका टाला माला र मन्त्रको विवादमा उल्झिँदै हुनुहुन्छ भने तपाईँ अलपत्रिँदै हुनुहुन्छ भन्ने कुरालाई पनि बुझ्नुहोला। किनकि मैले
जुन प्रकारको यो भौतिक जीवनलाई प्राप्त गरेको छु त्यो कर्मद्वारा प्राप्त गरेको छु। जुन प्रकारले मैले एउटा आत्रीय उपाध्य ब्राह्मण परिवारमा यो भौतिक शरीर प्रादुर्भाव भएर एउटा परमहंस सन्यासको त्यो शिक्षा संस्कार र दीक्षाहरूका साथमा हाम्रो हिन्दू समाजलाई अनुसन्धान पनि गरियो र यथार्थ रूपमा त्यसलाई देख्ने प्रयास पनि गरियो। देख्दा देख्दै के अनुभव हो भने कि सत्कर्मको बाटो नै समाउनुपर्छ, किनकि यो जगतको निर्माण कर्मद्वारा नै भएको रहेछ र त्यसै कर्मद्वारा आर्जित पुण्यहरूले हाम्रो दैवी सम्पदाहरू दिने रहेछ र हामीसँग पुण्यहरू भए भने हामीलाई साथ दिने ती देवी लक्ष्मी साक्षात रूपमा हामीले अनुभव गर्न पाउँछौँ। किनकि वो देवी दरिद्र बनाउँछिन् जो पापीहरू छन् उनीहरूलाई। तपाईहरूले सोच्नु भएको होला कि आजका वर्तमान जुन बहुदलीय राजनीतिका नेताहरू यो राष्ट्रको भ्रष्टाचार गरेर अतुलनीय धनहरू जम्मा गरेर उनीहरू धनी छन् भन्ने तपाईलाई भ्रम भइरहेको छ भने यो भ्रम नै हो। किनकि उनीहरूको आन्तरिक जुन सुख शान्तिको वातावरण हामीले कतै पनि देखेका छैनौँ र उनीहरू जुन प्रकारले धनहरू जम्मा गर्दैछन्, जीव विज्ञानमा एउटा यस्तो विधि र प्रविधि छ कि त्यो जीव विज्ञानमा जसरी हाम्रो भौतिक शरीर हामीले प्राण निस्किएपछि र प्राणका साथमा त्यो मन बुद्धि र 10 इन्द्रियहरू निस्किएपछि जुन मृत अवस्थामा भौतिक शरीरहरूलाई देखेका छौँ र त्यो मृत शरीरलाई हामीले हाम्रा आफ्नै परम्परा अनुसार प्रकृतिमा लय पनि गर्ने परम्पराहरू हामीले जानेका छौँ। यो विज्ञान भौतिक विज्ञान हो, तर त्यही भौतिक विज्ञानलाई एउटा दैवी बल र शक्ति दिने काम जीव विज्ञानको हो। त्यो जीव विज्ञान भनेको त्यही प्राणसँग जोडिएको छ, त्यही मन बुद्धि र तिनै 10 इन्द्रियहरूसँग जोडिएको छ। त्यसैले तपाईँ भौतिक विज्ञानको विषयमा मात्र चर्चा गरिरहनु भएको छ भने तपाईले आफ्ना पूर्वजहरू हामी अहिले श्राद्धको यो पक्षहरूमा चलिरहेका छौँ। आज मलाई लाग्छ अष्टमी तिथि पनि हो श्राद्धको र हामी ती पितृहरूलाई जुन प्रकारले परम्परागत आह्वान गरिरहेका छौँ र उनीहरूलाई पितृश्राद्ध तर्पण गरिरहेका छौँ। यो विज्ञान कर्म विज्ञानको विषय हो र हामी अनुसन्धानको बाटोमा उभिएर हेर्दा, जुन वैदिक विज्ञानका साथमा उभिएर हेर्दा त्यहाँ हामीले के भेट्यौँ भने जुन जीवहरू परलोक गइरहेका छन् उनीहरूलाई हामीले जब निमन्त्रणा दिन्छौँ त उनीहरू वर्षा अर्थात् जलमार्गबाट यो मर्त्यलोक भूलोकमा आउने सामर्थ्यहरू राख्छन्। तर जो स्वर्गवास गइसके अर्थात् पुण्यात्मा हुने कारणले स्वर्ग भोग्नका निमित्त गइरहेका छन् उनीहरू पुण्य रहेसम्म स्वर्गको सुख भोग्नेछन् र पुण्य समाप्त भएपछि उनीहरू यसै मर्त्यलोकमा यिनै जलमार्गहरूबाट नै फिर्ता हुनेछन्। जस्तै कोही समुद्र मार्गबाट विदेशमा जान्छन् त उनीहरू र हामी उनीहरूको जीवनलाई एउटा प्रयोगात्मक रूपले अनुभव गर्यौं भने तिनै मानिसहरू अत्यन्त पैसा भयो भने जहाज मार्गबाट जान्छन् र कम पैसा र मनोरञ्जनका साथमा छन् भने उनीहरू जल मार्गबाट जाने गर्दछन्। त्यस्तै गरेर हाम्रो वैदिक विज्ञानमा जुन हामीले अनुभव गरिरहेका छौँ जो अत्यन्त पुण्यात्मा छन् उनीहरूको विज्ञान ब्रह्म विज्ञान हो
अर्थात् ब्रह्मविद्याको विज्ञान हो र जोसँग मनोरञ्जन अर्थात् आज पनि बाजा गाजा ताम धामका साथ जुन पैसा उठाउनका निमित्त ती पुराणहरू रामायण हुन् अथवा भागवत हुन् अथवा जुन कुनै उनीहरूको मार्ग मनोरञ्जनको मार्ग हुनाले उनीहरूलाई हामीले बहुल सङ्ख्या देखे पनि वास्तवमा त्यहाँ पुण्यको जो विज्ञान छ त्यो विज्ञान शून्य बराबर हुने कारणले त्यहाँ रमाइलो त अवश्य छ, तर वैदिक विज्ञानले जुन दिने अत्यन्त सुखको अनुभूतिहरू हुन् ती सुखका अनुभूतिहरू प्राप्त गर्नका निमित्त हामीले आत्मविज्ञानका साथमा जानुपर्छ। हामी जीव विज्ञानलाई अनुभव गर्नुपर्छ, हामीले भौतिक विज्ञानलाई अनुभव गर्नुपर्छ, हामीले हाम्रो व्यवहार कुशललाई सफल बनाउन सक्नुपर्छ। मलाई स्मरण आउँछ कि मैले एउटा उच्च शिक्षाको बाटोहरू जहाँ नोकरी चाकरीको निमित्त आवश्यक पर्ने ती डिग्रीहरू प्राप्त हुने थिए, मैले त्यो बाटोहरू अलपत्र छोडेर म जुन बाटोमा निस्किएँ र मैले एउटा धर्म र सत्यको आडमा ती देवताहरूका अगाडि ती मागन्तेका माग्ने टालाहरू फैलाएर मैले जीवनलाई देखेँ। मैले जीवन देख्दै देख्दै जाँदा ती हिमालयका पारीका तीर्थहरू कैलाश मानसरोवर अनि ती समुद्रका किनारहरू रामेश्वर गङ्गा सागर अनि त्यस्तै ब्रह्मपुत्र किनारमा रहने त्यो कामाख्या देवीसम्म पनि पुग्न सकेँ। आखिर कति कति बेला मैले यो जीवनको विषयमा समीक्षा गर्दा मैले ती उच्च शिक्षाका बाटाहरूबाट ती नोकरी र चाकरी दिने ती शैक्षिक डिग्रीहरू बटुल्दै गएको भए सायद मैले आजको यो जीवन प्राप्त गर्ने थिइनँ। मैले त एउटा अभावको अत्यन्त कहाली लाग्दो जीवनलाई अनुभव गरेँ र ती देवी आमाहरूले मलाई ती आफ्ना ममता माया दया कृपाका अति अनुग्रहका हातहरूले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिनका निमित्त त्यहाँसम्म मलाई डोर्याएर पुर्याइदिए। जुन यी आवाजहरू कुनै पुस्तक पढ्ने पण्डितका भाषाहरूसँग बोलिएका छैनन्, यो त प्रकृतिको त्यस विश्वविद्यालयमा जुन प्रकारका अनुभवहरू गरियो तिनी अनुभवका विषयहरूलाई समेटिएका भाषाहरू हुन्। मलाई ती पुस्तक पढेको पण्डितका भाषाहरू बोल्ने पनि इच्छा आएन, किनकि मैले पनि वैदिक साहित्यहरूलाई देख्ने अवसरहरू पाएको थिएँ, बुझ्ने अवसरहरू पाएको थिएँ। तर ती बुझ्दा बुझ्दै पनि मैले मेरी आमाका आँसुहरूलाई सम्मान दिनुपर्ने लाचार र विवश परिस्थितिहरूले मैले ती सबैलाई भुलिदिएँ र मैले एउटा प्रकृतिको खुला विश्वविद्यालयमा शिक्षा लिएर आज बोलिरहेको छु। म त्यो काली गण्डकीको काखबाट बुढी गण्डकीको हात समाएर जुन प्रकारले अग्नि साँची राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्दै जुन आजको जीवन अनुभव गरिरहेको छु कि सत्कर्मबाट नै पुण्य प्राप्त हुन सक्छ र ती अग्नि साक्षी हुनाले जो कोही पनि दोषीहरूका पुण्यहरूलाई अग्नि देवताले हर कोणबाट देखेर उनीहरूका पुण्यहरूलाई मेरा तर्फ ल्याइदिएका कारणले पनि मैले आफ्नो जीवनलाई सफलताको अनुभव गरिरहेको छु। कति कति बेला म सोच्छु कि मलाई किन यो बुढी गण्डकीको हात नै समाउन लगाइयो, मलाई किन यो एउटा बाहुन समाजको बीचमा माता तीर्थधाम अग्नि साक्षी राखेर सङ्कल्प गर्ने बुद्धि दिइयो। म
यिनी विषयहरूलाई विचार गरिरहँदा मैले भन्नु नै पर्छ, जसले धर्मको रहस्यको रकार पनि जान्दैन त्यति बेला ऊ धम र त्यहाँ मैले अकार थपिदिएँ भने अधम हुन्छन्। मैले जसले अग्नि साक्षी राखेर देवालय र तीर्थहरू सङ्कल्प गर्यो र उसले बुढी गण्डकी र त्रिशुलीको बेनी सङ्गम यो गौरी शङ्कर सङ्गम नाम राखेर जसले देवालय र तीर्थहरूमा सेवा दियो, मलाई लाग्छ कि त्यो जुन सत्कर्म थियो त्यो अत्यन्त शुद्ध र विशुद्ध हृदय साथ भएको रहेछ। त्यसैले मैले यी आवाजहरू आज भुलिरहेको छु र मैले अनुसन्धान गर्दा गर्दै मलाई कस्तो लाग्यो भने गोर्खा राज्य नेपाललाई जुन प्रकारले फोहोरिएको बहुदलीय राजनीति, त्यसको अस्वस्थ प्रतिस्पर्धा र त्यहाँ देखा परेको जुन राज्य शासनको दलीय भागबण्डाको प्रवृत्तिहरू, त्यसलाई हामीले मिल्काउन सकेनौँ भने बहुदलीय राजनीतिद्वारा हाम्रो भूपरिवेष्टित यो मुलुक गोर्खा राज्य संरक्षित हुन सक्दैन र जुन परिस्थितिमा आज यो राष्ट्र सङ्कटतर्फ गइरहेको छ, त्यो सङ्कटबाट मुक्त पाउनका निमित्त हामीले कवि र वीरहरूलाई नै सम्मान दिनुपर्ने हुन्छ। ती कवि मेरा निमित्त तो सत्यवती पुत्र महर्षि व्यास र अञ्जनी पुत्र महावीर हनुमान, मैले मेरो जीवनमा उनीहरूले मलाई जुन प्रकारले सहारा र आत्मबलहरू दिए त्यो आज पनि म स्मरण गरिरहन्छु। मैले त ती देवी आमाहरू जसले आफ्ना ममताका आँचलहरूमा मलाई जीवन बाँच्ने जुन बल र शक्तिहरू दिए, म तिनीहरूका ती व्रत हातहरूमा नतमस्तक शिर नझुकाइकन रहन सक्दिन। तर मैले जुन अत्यन्त दुर्लभ विषयहरूको पनि अनुसन्धान गर्ने अवसरहरू पाएँ र त्यसबाट मलाई के बोध भयो भने कि 2078 आइपुगेपछि जीवनको अन्तिम सत्यता मृत्यु नै रहेछ र त्यो मृत्युलाई मैले पार गर्नुपर्छ, त्यो मृत्युलाई मैले सुधार्नुपर्छ र त्यो मृत्यु सुधार्नका निमित्त मैले वैदिक विज्ञानको बाटो नै रोज्नुपर्छ। त्यसैले मैले धनलाई भन्दा देवालय र तीर्थहरूलाई नै जोड दिने गर्छु र मैले जुन सत्कर्मद्वारा दैवी सम्पदाहरूको खोजी गर्दैछु त्यो मलाई लाग्छ कि एउटा आत्रीहरूको वंश र नस्लको प्रभाव पनि हो भने जस्तो अनुभव गरिरहेको छु र मेरा अभिलेखहरू सत्य र धर्मको बल देख्नका निमित्त उठेका ती 2078 पछिका जीवनहरूलाई एकदम धारावाहिक निर्झरीका रूपमा गइरहेका छन्। आवाजहरू भने मैले समय सापेक्षिक निकाल्ने गर्छु र अहिले हामी शरदीय नवरात्रको पूर्व अवस्थामा छौँ र त्यहाँ हामीले बाहुनहरूको चरित्र र आहारलाई विचार गर्नुपर्ने हुन्छ, किनकि हामीले जबसम्म हिन्दू समाजलाई शोधन गर्न सक्दैनौँ त्यति बेलासम्म यो गोर्खा राज्य नेपाललाई हामीले संरक्षण गर्न सक्दैनौँ। जति बेलासम्म हामीले बाहुनहरूलाई शोधन गर्न सक्दैनौँ त्यति बेलासम्म वैदिक सनातन धर्मलाई संरक्षण गर्न सम्भव छैन। त्यसैले हाम्रा पूर्व आचार्यहरूले यही हामीलाई वचन दिएका छन् कि ब्राह्मणमा ब्राह्मणत्व धर्मको रक्षा गर्नु हामी सबैको परम कर्तव्य हो। स्मरण रहोस्, मतवाली पदार्थहरू आहार सेवन गर्ने, पशुपन्छी हिंसा मांस खानेहरू ती कुनै पनि ब्राह्मण हुन सक्दैनन् र त्यस्ता ब्राह्मणहरू हाम्रो हिन्दू समाजलाई पतन गर्छन् भन्ने कुरालाई तपाईँ सर्वत्र बुझ्नुहोला र आजको यो राष्ट्रलाई आघात गर्ने पनि तपाईँले यदि राम्रोसँग समीक्षा गरेर विचार गर्नुभयो भने
जो बहुदलीय राजनीतिभित्र भएका तिनै ब्राह्मणहरूकै कारणले यो हाम्रो राष्ट्रको राजनीति व्यथितितिर गइरहेको छ। र यो व्यथितिको राजनीतिमा हामीले हिन्दू राज्यलाई गुमाउनु परेको छ र धर्मनिरपेक्षको त्यस बादलभित्र बसेर हामीले यी आवाजहरू गर्नु परिरहेको छ। जबकि यो गोर्खा राज्य नेपाल वेदको उर्वर भूमि थियो। यहाँ आज पनि प्राचीन वैदिक शास्त्रहरू हामीलाई प्राप्त छन्। आज पनि यो भूमिमा जुन सत्कर्म गरेर पुण्यात्मा हुनेहरूले दैवी सम्पदाको तो दैवी सिद्धिहरूको अनुसन्धानपूर्वक योग्यता प्राप्त गर्न सक्छन् भन्ने कुरालाई मैले यिनै आवाजबाट सङ्केत गरिरहेको छु। तर तपाईँ सबै विधि र प्रविधिलाई नछोड्नुहोस्। विधि र प्रविधिका साथमा तपाईँ विज्ञानको सम्मतमा उभिनुभयो भने वैदिक विज्ञान पनि त्यो आजको भौतिक विज्ञानभन्दा अत्यन्त त्यति बलियो छ कि तपाईँको आँगनमा पल्टिरहेको एउटा मृत भौतिक शरीरलाई अवलोकन गर्नुहोस् र तपाईँले त्योभन्दा पूर्वमा उसको जीवन कथाहरूको विषयमा तपाईँले अनुभव गर्नुहोस्। हिजो ऊ यो समाजको एउटा शिक्षित पनि थियो। हिजो ऊ यो समाजको नेतृत्व गर्ने नेता पनि थियो। हिजो ऊ यो समाजलाई सेवा दिने डाक्टर सेना पनि थियो। तर प्राण निस्किएपछि उसको जुन भौतिक शरीर छ त्यसको विषयमा विचार गर्ने गर्नुहोस्। मैले भौतिक विज्ञानलाई अनादर गर्न चाहन्न, किनकि म यी आवाजहरू, मेरा आँखाका चस्माहरू यो सबै भौतिक विज्ञानको आविष्कारका साथमा जोडिएको हुनाले भौतिक विज्ञान त हाम्रो शरीरसँग सम्बन्ध राख्छ। तर जो अध्यात्म विज्ञान छ, जो प्रकृति विज्ञान छ, जुन जैविक जगत विज्ञान छ, यो जीव विज्ञानसँग सम्बन्ध राख्छ, यो प्रकृति विज्ञानसँग सम्बन्ध राख्छ, यो हाम्रो अध्यात्म विज्ञानसँग वैदिक विज्ञानसँग सम्बन्ध राख्छ। मलाई धेरै कुराहरू बोल्न आउँछ। तर हामी के बुझिरहेका छौँ भने आवाजहरूभन्दा कर्मद्वारा र त्यो कर्मको विज्ञानद्वारा, त्यो विज्ञानको विधि र प्रविधिद्वारा हामीले यो गोर्खा राज्य नेपालको जुन व्यथितिमा गइरहेको बहुदलीय राजनीतिलाई हामीले सुल्ट्याउन सक्नुपर्छ। हामीले गोर्खा राज्य नेपाललाई संरक्षण गर्नका निमित्त यो राष्ट्रका जुन जनशक्ति बलहरू छन्, ती शिक्षित युवा युवतीहरूलाई हामीले साथ दिनुपर्छ। किनकि तिनै युवा युवतीहरू नै कुनै पनि राष्ट्रका जनशक्ति र जनबलहरू हुन्। आज हाम्रो यो राष्ट्र पोरिएको बहुदलीय राजनीतिको त्यस अन्धकारको धुलीमण्डलभित्र हामीले देखिरहेका छौँ। एउटा एकान्तमा बस्ने, एउटा आफ्नो जीवनको विज्ञानसँग जोडिएको जीवन हुनाले पनि ती देवी आमाहरूका आशीर्वादले एउटा यौगिक विज्ञानको त्यो रितम्भरा नामको समाधि भाषालाई प्राप्त गर्न सकेकाले पनि मैले मेरा अभिलेखहरू र मेरा आवाजहरू त्यसै बलमा पठाइरहेको छु। र यो सब योग्यता मैले अग्नि साक्षी राखेर जुन प्रकारले देवालय र तीर्थहरू सङ्कल्प गरेँ, त्यस देवालय र तीर्थलाई विघ्न र बाधा पार्ने जो धर्मको रहस्यहरू नबुझ्नेहरूका पुण्यकै कारणले म यहाँसम्म आइपुगेको छु भन्दै म आजको यो आवाजलाई यतै रोक्छु। देवी प्रपन्नारति हरे प्रसीद प्रसीद मातर जगदखिलस्य प्रसीद विश्वेश्वरि पायि विश्वं त्वमीश्वरी देवी चराचरस्य। हस्त धन्यवाद।